मनसुनी प्रणाली सुरु भएसँगै हरेक वर्ष नेपालमा बाढी पहिरो र डुबानका कारण सयौं नागरिकले ज्यान गुमाउने गरेका छन्। त्यसबाहेक बाढी पहिरोका कारण लाखौं विस्थापित हुने गरेका छन्। अघिल्लो वर्षको असारमा आएको बाढीका कारण मेलम्चीका कयौं नागरिकले ज्यान गुमाएका थिए। यस वर्षको मौसम सुरु भएसँगै देशका विभिन्न राजमार्ग अवरुद्ध भइरहेका छन्। पृथ्वी राजमार्ग भाँचिँदा शुक्रबार दिनभर जसो राजमार्ग नै अवरुद्ध भएको थियो। प्री मनसुनमा धेरै पानी परेको कारण बाढी पहिरो र डुबानको जोखिम यस वर्ष बढी देखिएको विज्ञहरूले बताएका छन्। मनसुन सक्रिय हुनुभन्दा अगाडि पनि हाम्रो चाहिँ पानी परिरहेको अवस्था थियो भनौँ न, पानी राम्रै मात्रामा पऱ्यो, सुक्खा भएन। त्यस कारणले गर्दाखेरि अलिकति जमिनको भित्री भागसम्म हाम्रो पानी पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि थोरै वर्षा हुँदा पनि त्यसले चाहिँ के हुनसक्छ भन्दाखेरि अब जोखिमलाई निम्त्याउने अथवा बाढी पहिरो चाहिँ जान सक्ने सम्भावना रहेको चाहिँ अब देखिन्छ। यो किन भन्दा हाम्रो यो वर्ष चाहिँ अब पानी पर्ने प्रक्रिया चाहिँ प्री मनसुनमा पनि राम्ररी पऱ्यो, अब मनसुनमा पनि त्यसरी पूर्वानुमान गरेको अवस्थामा चाहिँ हामी चाहिँ बढी नै सजग हुनुपर्ने आवश्यकता देख्छौँ। सरकारले गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन गर्न संयन्त्र नै बनाएको छ। बाढी पहिरोमा परि ज्यान गुमाएकाहरूको उद्धार र राहतमा हरेक वर्ष करोडौं रकम खर्च हुने गरेको छ। जोखिमयुक्त क्षेत्रको पहिचान र पूर्व सूचनाको प्रणालीलाई प्रभावकारी बनाउन सके वर्षातको कारण हुने क्षति कम गर्न सकिने सरकारवालाहरूले बताएका छन्। जल तथा मौसम विज्ञानको पूर्वानुमान अथवा तपाईँको चाहिँ विपद व्यवस्थापन प्राधिकरणकोले चाहिँ तत्काल गर्ने राहत र अथवा रेस्क्युका कामहरू त आफ्नो ठाउँमा छन्। तर पनि तपाईँको चाहिँ हामीले बाढीबाट अथवा तपाईँको चाहिँ जुन अधिक वर्षाबाट ज्यान पहिला चाहिँ हामीले ज्यानै जोगाउने चाहिँ काममा हामी लाग्न सक्यौँ भने होइन, जस्तै उनीहरू चाहिँ तपाईँको प्रभावित भइसकेपछि त प्रभावित भइहाल्यो नि त, त्योभन्दा अगाडि नै हामीले उनीहरूलाई चाहिँ सूचना प्रणाली र अनि त्यसपछि गएर उनीहरूलाई चाहिँ त्यहाँ त्यो निश्चित रिस्क जोनहरू छन् त्यो क्षेत्रहरूबाट चाहिँ हामीले खाली गर्न सक्यौँ भने चाहिँ बचाउन सकिन्छ। नेपाल बाढी पहिरो र डुबानको उच्च जोखिमयुक्त क्षेत्र हो। सरकारले विपद न्यूनीकरणका लागि मौसम सूचना प्रणालीलाई प्रभावकारी बनाउन सके मात्र पनि क्षति कम हुन सक्ने विज्ञहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ।